That's right. Jamma euta duita hai 2 x square ra 2 x bata common x common aayo yes ma ke baki rancha x plus ko plus yaha ke baki rancha yele yela gunan garyo bhane x square yele yela gunan garyo bhane 2 x धेरै जना भयो कि थोरैले बुझ्यो कि अझै नबुझ्ने विद्यार्थीको हातै उठिरहेको छैन ल त्यस्तो छ हालत बुझेकोले मात्रै हात उठाउनु ल अझै सबैको त उठिरहेको छैन एउटै नानीको उठिरहेको रहन्छ नबुझ्ने पनि हुँदो रहेछ लास्टकोले दुइटाले बुझाएर रहन्छ कमन एक्स क्युब र टु एक्स स्क्वायरबाट एक्स स्क्वायर कमन आयो अनि यहाँ एक्स बाँकी रह्यो माइनस टु एन्सर यति बुझ्छौ साइन भएपछि माइनस कमन लिने थ्री र टुवेल्भबाट के कमन आउँदैछ दुवैलाई थ्रीले भाग लाग्छ यसलाई पनि थ्रीले भाग लाग्छ यसलाई पनि थ्रीले थ्री फोर जा टुवेल्भ हुन्छ त्यसैले थ्री साझा आउँछ एक्स स्क्वायर र एक्सबाट एक्स साझा आउँछ अब अघिल्लोमा के बाँकी रहन्छ अरे नानी हो एक्स अब यहाँ पछिल्लोमा के बाँकी रहला यसले यसलाई भाग गर्दा हो यहाँ एक्स आइसक्यो वाई बाँकी रहन्छ अब चिन्ह चिन्ह के बदल्ने के गर्ने त भन्दा यसको चिन्ह बदलेर माइनसको प्लस भयो प्लसलाई हामी माइनस बनाउँ प्लसलाई के बनायौँ माइनस यहाँ साइन माइनस साझा आएकोले हामीले यसको चिन्ह बदलेर प्लस यसको चिन्ह बदलेर माइनस यस्तो गराएको बुझ्छौँ अगाडि माइनस भएपछि माइनस साझा लिने एक्स क्युब र एक्स स्क्वायरमा यो यो सानो चाहिँ कमन आइदिन्छ एक्स स्क्वायर यहाँ एउटा एक्स बाँकी रहन्छ साइन चेन्ज भयो यो साइन पनि के हुन्छ चेन्ज हुन्छ प्लस लेख्ने फाइभको फाइभ लेख्ने एन्सर यति बुझ्यौ यो बुझेकोले हात उठाऊ त कतिजनाले बुझ्यौ बुझ्ने बच्चाहरू पनि त छौ नि म पढाउने मान्छेको पनि फोटो आउनु पऱ्यो तिम्रोको पनि आउनुपर्छ त्यति हो ल हामीले कमसेकम मलाई पनि देख्छु मैले तिमीलाई पनि देख्छौ होइन एक्स क्युब प्लस टु एक्स स्क्वायर प्लस एक्स वाईको फ्याक्टराइजेसन लिँदा तिनवटैमा कमन के छ एक्समा थ्री यहाँ टु यहाँ वान डिग्री भएकोले सबभन्दा सानो डिग्री चाहिँ मलाई कमन साझा लिइदियो वाई यहाँ छ यहाँ छैन यहाँ छैन अब अरू अङ्कहरू पनि यहाँ छ यहाँ छैन अब आउँदैन यहाँ तिनवटा एक्सबाट एउटा एक्स आइसक्यो अब दुईवटा एक्स बाँकी एक्स स्क्वायर प्लस त्यसपछि के त यो एक्स यहाँ आयो यहाँ टु छ यहाँ एक्स लेख्ने त्यसपछि यो यसबाट र यसबाट के आउँछ एक्स आयो वाई आयो बाँकी यति गर्ने भयो अगाडि माइनस छ सबभन्दा अगाडि माइनस भएकोले माइनस साझा लिउँ यहाँ एक्स क्युब यहाँ एक्स पावर हो एक्स साझा आयो यहाँ वाई क्युब वाई स्क्वायर र वाई स्क्वायरबाट कति आउँछ वाई स्क्वायर साझा आउँछ अब यसको साइन बदलिन्छ प्लस हुन्छ एक्स एक्स पावर फोरबाट एक्स आयो यहाँ कति बाँकी रह्यो एक्स क्युब वाई तिनवटाबाट दुईवटा आइसक्यो एउटा वाई बाँकी रह्यो यसको चिन्ह बदलिएर माइनसको प्लस भयो अब प्लसको माइनस लेख माइनस फाइभको फाइभ लेख एक्स क्युबबाट एक्स आइसकेको छ एक्स स्क्वायर वाई स्क्वायर पुरै आयो केही लेख्नु परेन फेरि साइन बदल माइनस एक्स यहाँ छ वाई स्क्वायर पनि यहाँ छ पुरै आएपछि यहाँ वान लेख्ने नानी हो केही पनि छैन वान लेख्ने ल टु एक्स स्क्वायर प्लस फाइभ एक्सबाट एक्स कमन आयो एक्स साझा लिने अनि टु र के बाँकी रह्यो एक्स बाँकी रह्यो प्लस यो यो यता आउँदा यो फाइभ भयो है ठिक छ यति भयो अब अर्को माइनस सिक्स एक्स माइनस फिफ्टिनलाई माइनस थ्री इन्टु टु इन्टु एक्स लेख्ने अनि माइनस फिफ्टिनलाई थ्री इन्टु फाइभ लेख्ने कमन दुवैको थ्री आउने भयो यहाँबाट के बाँकी रह्यो टु एक्स चिन्ह बदलिएर यो माइनसको प्लस भयो यसको पनि बदलिएर प्लस हुन्छ थ्री अघि आइसकेको छ फाइभ बाँकी रह्यो डाइरेक्ट हेऱ्यो भने पनि हुन्छ यहाँबाट यहाँ डाइरेक्ट आउनु पनि सकिन्छ के गर्ने त अघिल्लो दुइटाबाट के साझा आयो के साझा आयो के बाँकी रह्यो अनि यो दुइटाबाट के साझा आउँछ
माइनस थ्री साझा आउँछ, थ्री टू जा सिक्स, यक्स को यक्स प्लस थ्री फाइव जा फिफ्टीन, टू एक्स प्लस फाइव र टू एक्स प्लस फाइव कमन आयो माइनस यक्स माइनस थ्री। यसरी यसको फ्याक्टराइजेसन गर्न सकिन्छ। यसलाई एक पदीय भनिन्छ, यो यहाँ आउँदा दुई पदीय, यहाँ छ एक दुई तिन चार पद, यहाँ चार पदको फो पदको चाहिँ हामी के गर्दो रहेछौँ, दुईवटाको कमन लिएर यसलाई एक पदीय, दुईवटाको कमन लिएर एक पदीय, फेरि यी दुईवटाबाट पनि यो यो साझा आएर यसलाई यता ल्याएर यसलाई यता लेख्दा इन्टुको फर्ममा लेखाएको छ, इन्टुको फर्ममा भएपछि एक पदीय आउँछ, साझा पनि आउँछ। क्वेसन कस्तो दिन्छ, एक्स इन्टु टू एक्स प्लस फाइभ माइनस थ्री इन्टु टू एक्स प्लस फाइभ, यस्तो क्वेसन दियो भने यसरी यसलाई कमन लेखिदिनु, यहाँ लेख्ने यसलाई यहाँ लेखिदिनु सकिहाल्यो कि, बुझ्यौ, यस्तो पनि त्यहाँ छ नि, होइन त त्यहाँ छ कि छैन, हेर त त्यहाँ छ, त्यहाँ छ उसमा बुकमा छ, यस्तो क्वेसन यसको फर्मुला जाने छ, के हो त ए इन्टु ए माइनस बी प्लस बी इन्टु ए माइनस बी। अब यसले यसलाई गुणन गर, ए स्क्वायर यसले यसलाई गुणन गर माइनस एबी, यसले यसलाई गुणन गर प्लस एबी, यसले यसलाई गुणन गर माइनस बी स्क्वायर, यो दुइटा काटौँ प्लस एबी र माइनस एबी, योबाट यो गर्दा जिरो हुन्छ, क्यान्सल गरिदिएँ, के बाँकी रह्यो, अब यो हिसाबलाई हामी यसरी छोटायौँ कि, स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्ने हो कि, हात उठाऊ, कतिजनाले आउँदो रहेछ ल, ए प्लस बी इन्टु ब्राकेट भन्नुको लागि इन्टु भन्नुपर्छ, इन्टु ए माइनस बी फ्याक्टराइज बाई युजिङ ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु ए प्लस बी इन्टु ए माइनस बी। क्वेसन के छ, क्वेसन के छ, एक्स स्क्वायर माइनस नाइन यस प्लस थ्री यस माइनस थ्री, बुझ्यौ, अनि के लेख्ने, यस माइनस फाइभ, ठिक छ है, बुझ्यौ नि, हो र यस यस माइनस यस स्क्वायर माइनस फोर। अब यसलाई गर्ने म्याडम पनि यहाँ आउनु भएन खै, अब के रहेछ, यस इन्टु यस प्लस टू, यो के रहेछ, यस माइनस टू, यसरी गर्न सकिन्छ। अब म्याडम, अब म्याडम आउनुहुन्छ, म जान्छु,